आमाको गर्भमा परमेश्वरले रच्नु हुँदै गर्दा कसलाई थाहा हुन्छ हजुर? आमाको गर्भमा परमेश्वरले रच्नु हुँदै गर्दा कसलाई थाहा हुन्छ हजुर? भयानक र अद्भुत रीतिले बनाइँदै गर्दा कसको हातले छुन्छ हजुर? आमाको गर्भमा परमेश्वरले रच्नु हुँदै गर्दा कसलाई थाहा हुन्छ हजुर? अपमान र ठट्टामा सहने शक्ति आमाबाट अनि प्रभुबाट नै आउँछ। अपमान र ठट्टामा सहने शक्ति आमाबाट अनि प्रभुबाट नै आउँछ। हो, कार्यहरू चमत्कारी छन्। शिशु बचाउने जाल कसले बुन्छ हजुर? आमाको गर्भमा परमेश्वरले रच्नु हुँदै गर्दा कसलाई थाहा हुन्छ हजुर? अंग प्रत्यंगहरू ठिक र सही ठाउँमा राखिँदै गर्दा प्रभुले बच्चा भित्र अंग प्रत्यंगहरू ठिक र सही ठाउँमा राखिँदै गर्दा प्रभुले बच्चा भित्र अदृश्यमा बनिँदै गर्दा परमेश्वरको नजरले आमालाई नै चुन्छ हजुर। आमाको गर्भमा परमेश्वरले रच्नु हुँदै गर्दा कसलाई थाहा हुन्छ हजुर? परमेश्वरमा विश्वास राखे आध्यात्मिक प्रगति बिस्तारै बढ्छ। परमेश्वरमा विश्वास राखे आध्यात्मिक प्रगति बिस्तारै बढ्छ। परमेश्वर र आमालाई भुल्नेको जिन्दगी दुःखमा सधैँ रुन्छ हजुर। परमेश्वर र आमालाई भुल्नेको जिन्दगी दुःखमा सधैँ रुन्छ हजुर। आमाको गर्भमा परमेश्वरले रच्नु हुँदै गर्दा कसलाई थाहा हुन्छ हजुर? भयानक र अद्भुत रीतिले बनाइँदै गर्दा कसको हातले छुन्छ हजुर? कसको हातले छुन्छ हजुर? ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह तथा नमस्कार। साथै ह्यापी मदर्स डे। यो क्रिस्ट मण्डली काइलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको साप्ताहिक कार्यक्रम चम्किलो आवाज भोल्युम 87 मा म कार्यक्रम प्रस्तुता यहाँहरुकै मित्र क्रिस्ट मण्डली काइलो यारो सबैलाई ह्यापी मदर्स डे का दिन हार्दिक स्वागत व्यक्त गर्दछ। आजको बसाइमा आमाबाट प्राप्त अपमान र ठट्टामा सहने शक्ति भन्ने विषयलाई उठाउँदै यहाँहरुसँग जोडिन आइपुगेको छु म कृष्ण भण्डारी काइलो। आजको बसाइको विषयमा जोडिँदै गर्दा एकपटक आमालाई सम्झन चाहन्छु। आमा, हे मेरी आमा, दूधमा अमिलो परी दूध फाटे झैं जिन्दगी फाटो भनेर चिन्ता ग्रस्त बनेको छ। केही गर्नु हुँदैन, केही गर्न सकिँदैन। मलाई खत्तम पार्ने षड्यन्त्र रचिन्छ। तर पनि हे आमा, म बर्बाद भए जस्तै हुन्छु, देखिन्छु। तापनि बत्तीमा धागाको शक्ति रहन्जेल प्रकाश दिन छोड्दैन। हो, यसरी नै परमेश्वरको आत्माले ममा जबसम्म काम गर्न छाड्नुहुन्न तबसम्म म प्रकाशमान भइरहेछु। त्यो ज्ञान पाएको छु। आमा, कथनचित म मरे भने पनि अर्को बोट हुनलाई टुसाइरहेको हुनेछु। जसरी एउटा बिउ मरेर मात्रै नयाँ बोट देखिनेछ अनि त्यस बोटमा परमेश्वरले फरक खालको मिठो स्वाद दिने फललाई प्रयोगमा ल्याउनु हुनेछ। किनकि मलाई थाहा छ आमा, तपाईले मलाई बार बार वचनबाट भन्नु भएको छ र सम्झाउनु भएको छ। आफूलाई सकिए भनेर कहिल्यै नभन। प्रभुको नाम लिएर, प्रभु म त
सक्षम भए भनेर कहिल्यै पनि नसम्झिनु भन्नु भएको मनमा राखेको छु आमा। अनि तपाईले वचनहरूबाट भन्दै गर्नुहुँदा भजन संग्रह 139 को 13 देखि 15 पल्टाएर यसो पनि त भन्नुहुन्थ्यो नि, मैले ख्याल गरिराखेको छु है आमा। कहिलेकाहीँ परमेश्वरले रोजेको ठाउँमा शैतानले नै रधाइ गर्न खोजेर आफ्नो खेतबारी हडपेर जबरजस्ती बाली लगाउन खोज्दाको अवस्थामा पनि परमेश्वरले यसो भन्नु भएको छ भन्दै सम्झाउनु भएको होइन र आमा। तपाई भन्नुहुन्थ्यो नि, प्रिय नानी बालक, त म भित्रको गर्भमा परमेश्वरले रच्नु हुँदै गर्दा तेरा अंग प्रत्यङ्गहरू ठिक र सही ठाउँमा राख्दै गर्नुहुँदा त भयानक र अद्भुत रीतिले बनाइएको थिइस्, किनकि उहाँका कार्यहरू नै अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु, किनकि म तेरो आमा हो। म आमाको गर्भमा तँलाई रच्नु भयो, त्यति बेला अदृश्यमा त बनिँदै गर्दा परमेश्वरको नजरबाट त लुकेको थिइनस्, किनकि परम प्रभुका आँखा तेरो नबनिएको शरीरलाई उहाँले देख्नु भएको थियो। त कतिन्जेल बाँच्नु पर्ने हो, के गर्नु पर्ने हो, यस्ता सबै कुराको निम्ति उहाँले नियुक्त गरिएको आयु र काम उहाँको जीवनको पुस्तकमा लेखिएको छ। त्यसैले छोरा, काम गर्नमा ढिलाइ नगर्नु भन्नु भएको कहाँ भुलेको छु र आमा, कहाँ भुलेको छु र। परमेश्वरले तँलाई प्रशस्त आशिष दिनु भएको होस् भन्दै आशिष बोल्दै जानु भएको कहाँ भुल्न सक्छु र आमा, कहाँ भुल्न सक्छु र। हो आमा, तपाईँ आमाबाट प्राप्त अपमान र ठट्टामा सहन सक्ने शक्तिलाई मजबुत बनाएर नै अब चाहिँ साँच्चै म तपाईँका शब्दलाई शिरोपर गर्दै काम गर्नमा जागर्नमा नै अघि बढ्नेछु, किनकि मलाई यो पनि थाहा छ कि तपाईँ असल आमा भएर नै म असल बन्न सकेको हुँ आमा। आमा, तपाईँ असल आमा भएर नै म असल बन्न सकेका केही कारणहरू पनि त छन् नि त, किनकि तपाईबाट मैले ढाट्न, छल्न, कुटिल व्यवहार गर्न, लुट्न, चोर्न, बेइमानी गर्न, ठुलालाई अपमान गर्न आदि कहिल्यै नदेखे न सिके। त्यसैले म असल मान्छे बन्न सकेको हुँ आमा। तपाईले यर्मिया 20 को 8 देखि 11 भित्रबाट यर्मियाको प्रसङ्गलाई पनि जोडेर भन्नु भएको थियो नि आमा। निर्दोषीलाई पनि दोषी हो, त्यसलाई नछोड भन्दै आफ्नै नजिकका मित्रहरूले पनि यर्मियाको पतन पर्खिरहेका थिए। उनी पनि एकचोटि यर्मियाको चरैतिर त्रास छ जस्तो पारेपछि आफ्नो जिम्मेवारीबाट पछि हट्ने विचारसम्म पनि गरेका भए तापनि हरेस नखाइकन नकारात्मक सोचलाई हटाई आफ्नो सेवामा रमाउन अघि बढे। कारण के त भने त्यो क्षण परमेश्वर वीर योद्धा चाहिँ यर्मियाको साथमा खडा हुनु भएको थियो भन्ने कुरा र परमेश्वरको दास यर्मियालाई अनादर पनि गर्दै त्यसले अब चाहिँ धोका खान्छ होला र हामी त्यसमाथि विजयी भएर साटो फेर्न सक्छौं भन्नेहरूले र सताउनेहरूले खाएका कुरा र तिनीहरू टिक्नै नसकेको कुरा तपाईले वचनबाट भन्नु भएका
सब कुरा मलाई स्मरण छ भन्ने विषयलाई म आज तपाईँ सामु प्रकट गर्न चाहन्छु। आमा आमा तपाईले नि यर्मिया 29 को 11 बाट र मर्कुस 11 को 22 बाट पनि भन्नु भएको एउटा महत्त्वपूर्ण कुरा नि आमा, परमेश्वरले बनाउनु भएका योजनाहरू हाम्रै उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्। आशा र भविष्य दिनलाई हाम्रै निम्ति बनाइएका हुन्। यसैले परमेश्वरमा विश्वास राख। यसुले आज्ञा पनि गर्नु भएको छ है नानी बाबु, भन्नु भएको कहाँ भुलेको छु र आमा। साँच्चै हो र छ नि आमा, परमेश्वरमा विश्वास राखिराख्दा आध्यात्मिक प्रगति बिस्तारै बढिरहँदो रहेछ। किनकि मैले मर्कुस 4 को 26 देखि 29 को अर्को वचन बिउ छर्ने मानिसको उदाहरणबाट के सिकेको छु भने बिस्तारै मेरो जीवनमा बढ्दै गएको अनुभूतिले के भन्छ भने नि आमा, किसानले लगाएको बाली आफ्नै गतिमा बढे झैं आध्यात्मिक प्रगति पनि बढ्ने कुरालाई थाहा गरेको छु। साँच्चै आध्यात्मिक प्रगति बिस्तारै अनि क्रमिक रूपमा बढ्दै गएकोले र कुनै पनि कुरामा निराश नहुनु वा हरेस नखाने कुरा सिकेको छु आमा। जस्तै याकूब 5 को 78 ले भने झैं आफ्नो हृदयलाई स्थिर गराई प्रभुको आगमनलाई पर्खिनु पर्ने कुरालाई पनि मनमा राखी तपाईले दिनु भएको शिक्षालाई पनि प्रशस्त स्मरण गर्दै अघि बढ्न सकेकोमा परमेश्वरलाई र तपाईलाई धन्यवाद भन्न चाहँदै अरू धेरै कुराहरू मनस्थितिमा आउँदै गर्दा पनि समयले उल्टे फेरिसकेछ। त्यसैले संसारभरि छरेर रहनुहुने सम्पूर्ण आमाहरूमा यो कार्यक्रमको तर्फबाट ह्यापी मदर्स डे 2023 भन्दै आजलाई बिदा हुँदै गर्दा आज यहाँ बोलिएका पदहरू युट्युबमा लेखिराखेको छु, त्यहाँबाट राम्ररी अध्ययन गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको माया र प्रार्थनाको निम्ति धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। साथै सदा झैं यस पटक पनि माया गरिदिनु हुनेछ अनि लाइक कमेन्ट शेयर गरिदिएर अनि सब्स्क्राइब पनि गरिदिनु हुनेछ अनि छेउमा रहेको घन्टीलाई पनि यसो अलिकति थिचिदिनु हुनेछ भन्ने आशाका साथ आजको विषय आमाबाट प्राप्त अपमान र ठट्टामा सहन सक्ने शक्ति भन्ने विषयलाई सुन्दै जाँदा यहाँलाई कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा लेखिदिनु हुनेछ भन्ने आशा गर्दै यहाँहरूको जीवन आशिषमय रहोस् र संसारभरिका आमाहरूको जीवनमा प्रशस्त मात्रामा शान्ति बन्न सकेको होस्। परमेश्वरबाट चङ्गाई छुटकारा आनन्द पनि सदा प्राप्त भइरहन सकेको होस् भन्दै यो बसाइबाट म कृष्ण भण्डारी काइलो बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार र साथै सम्पूर्ण आमाहरूमा ह्यापी मदर्स डे 2023।